सम्पूर्णमा नमस्कार यहाँलाई स्वागत छ हाम्रो युट्युब परिवारमा आज हामी कक्षा बाह्रको अर्ग्यानिक केमिस्ट्री अन्तर्गतको कार्बोनाइल कम्पाउन्डमा पढ्नुपर्ने एकदमै सोधिरहने रिएक्सन अल्डोल कन्डेन्सेसन लिएर आएका छौँ त आज अल्डोल कन्डेन्सेसनको बारेमा अलिकति जानौँ सो सबैभन्दा पहिला हामीले के भन्यो भन्दा अल्डोल कन्डेन्सेसन कसले दिने गर्दछ अल्डोल कन्डेन्सेसन कार्बोनाइल कम्पाउन्डहरू अल्डाहाइड र किटोनले दिने गर्दछन् के सबै अल्डिहाइड र किटोनहरूले दिन्छन् त हेरौँ इट इज गिभन बाई अल्डिहाइड्स एन्ड किटोन्स ह्याभिङ एटलिस्ट वान अल्फा हाइड्रोजन यस्ता अल्डिहाइड एन्ड किटोनले जसमा चाहिँ एउटा अल्फा हाइड्रोजन छ अरे अब हामीले के जान्न पऱ्यो भन्दा अल्फा हाइड्रोजन भनेको के हो त जस्तै कुनै एउटा अल्डिहाइड लेखौँ सिएस थ्री uh, सी डबल वान ओएच यो भनेको इथेनहल यो अल्डिहाइडमा यो, यो, हो यो, यो के हो त यो अल्डिहाइड ग्रुप हो होइन यो के हो अल्डिहाइड ग्रुप भनेपछि योलाई के भन्ने त एफजी फङ्सनल ग्रुप हो यो कुनै पनि फङ्सनल ग्रुपसँग फङ्सनल ग्रुपसँग अट्याच भएको एडजेसेन्ट कार्बन फङ्सनल ग्रुपसँग अट्याच भएको एडिसेन्ट कार्बनलाई हामीले अल्फा कार्बन भन्ने गर्दछौँ र अल्फा कार्बनसँग रहेका हाइड्रोजनहरूलाई अल्फा काइड्रो अल्फा कार्बनसँग अट्याच हाइड्रोजनहरूलाई हामीले के भन्छौँ त अल्फा हाइड्रोजन भन्छौँ अब यसमा यदि यसमा कतिवटा अल्फा हाइड्रोजन छन् त तिनवटा यहाँ हेरौँ त तिनवटा छन् भनेपछि अल्डोल कन्डेन्सेसन कसले दिन्छन् यस्तो अल्डिहाइड र किटोनले जसमा के हुन्छ त अल्फा हाइड्रोजन हुन्छ अब अल्फा हाइड्रोजन भने के भन्यौँ त हामीले भन्दा फङ्सनल ग्रुपसँग अट्याच भएको कार्बनलाई अल्फा कार्बन र अल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई अल्फा हाइड्रोजन अब इन्टरमिडिएट के भन्छ त अल्डोल कन्डेन्सेसनमा भन्दा सिधै कार्बो एनाइन भन्नु होला है त कार्बो कार्बोएनाइन भन्दछ अब अल्डोल कन्डेन्सेसनभित्र जानुभन्दा पहिला कुन रिएक्सनले कुन कम्पाउन्डले अल्डोल कन्डेन्सेसन अल् अल्डो रिएक्सन दिन्छ भनेर जान्न जरुरी छ त्यसैले यहाँ हेरौँ त कोइसन के रहेको छ भन्दा वेस अफ दि फलोइङ गिभ अल्डोल रिएक्सन अल्डो रिएक्सन कसले दिन्छ हामीलाई के थाहा छ जसमा अल्फा हाइड्रोजन हुन्छ त्यो अल्डिहाइड र त्यो किटोलले के दिन्छ अल्डोल कन्डेन्सेसन दिन्छ अब हेरौँ त फर्स्ट यहाँ छ फर्स्ट क्वेसन छ के छ एचसिएचओ फर्मल डियाइड छ सिएचओ भनेको फङ्सनल ग्रुप योसँग अट्याच कार्बनै छैन भने यसमा अल्फा हाइड्रोजन छैन अल्फा हाइड्रोजन छैन भनेपछि अल्फा हाइड्रोजन नभएपछि के त अल्डो रिएक्सन दिने भएन सेकेन्ड रिएक्सन हेरौँ त सेकेन्ड कम्पाउन्ड नम्बर टू कम्पाउन्ड के दिएको छ यो पनि एक एउटा अल्डियाड नै हो अल्डियाडको यो के हो यो फङ्सनल ग्रुप अब यो फङ्सनल ग्रुपसँग अट्याचड के छ त एउटा कार्बन छ यो कार्बन भनेको के भयो अल्फा कार्बन र अल्फा हाइड्रोनसँग दुईवटा हाइड्रोजन छ भनेपछि योले अल्डोल रिएक्सन दिन्छ दियो होइन त अब त्यसै गरी यो रि यो कम्पाउन्डमा यो कम्पाउन्डमा सिसिएस थ्री होल थ्री सिएचओ दिएको छ सिएचओ अल्डिहाइड छ अब अल्डिहाइडसँग कनेक्टेड कार्बन कुन हो त यो हो अब यो कार्बनमा छैन किनकि यो त यस्तो हो नि हाम्रो सीसँग अट्याच तिनवटा सिएस थ्री एउटा सिएस थ्री अर्को सिएस थ्री अर्को सिएस थ्री तिनवटा सिएस थ्री सिएचओ यता छ अब हेरौँ त यो सिएचओ के हो त यो फङ्सन ग्रुप हो योसँग अट्याच द कार्बन यो कार्बनमा त एक पनि कनेक्टेड हाइड्रोजन छैनन् होइन हाइड्रोजन कनेक्टेड नभएपछि अल्फा हाइड्रोजन कति छन् भन्नु पऱ्यो जिरो छन् अल्फा हाइड्रोजन जिरो भयो योले अल्डोल रिएक्सन दिन्छ त दिँदैन यसै गरी अगाडि बढौँ है त यो अब यो क्वेसनमा के भन्छ भने यो के हो त बेन्ज अल्डिहाइड होइन अब अल्डिहाइड हो यहाँ छ सिएचओ ग्रुप अब तल बेन्जिनको रिङ छ अब यो सिंगल बोन्ड छ हामीलाई के थाहा छ यो गोलो भने यतापट्टि डबल बोन्ड छ भने यहाँ सिंगल बोन्ड निरको कार्बन हेर्नु पर्यो किन यो फंक्शनल ग्रुप हो यो फंक्शनल ग्रुप हो भन्दा यो फंक्शनल ग्रुप सँग द कार्बन हेर्नु पर्यो यो कार्बन हो अब यो कार्बन त 2 3 4 चार वटा बोन्ड बनाइसकेको छ भने योसँग हाइड्रोजन हुने चांस छैन हाइड्रोजन छैन पनि त्यसैले हाइड्रोजन नभएपछि अल्फा हाइड्रोजन के भन्नु त किन अल्फा अल्फा हाइड्रोजन भनेपछि दिने त दिने भएन अल्डोल रिएक्सन दिने भएन त्यसै गरी फिफ्थ नम्बर क्वेसनमा छ होइन यो एउटा किटोन रहेछ है किनकि यहाँनिर कार्बन हुन्छ अब सी सिडबल बोन्डो भनेको किटोन हो अब योसँग छ कि छैन भन्नुको लागि पहिला त यो, यो आफै फङ्सनल ग्रुप भयो है अगाडि यो कार्बन अल्फा कार्बन रिङको यो कार्बन चाहिँ अल्फा कार्बन कसरी भएको थियो भन्दा यहाँ अल्डिएड भन्ने फङ्सनल ग्रुप थियो अब त रिङको कार्बन नै एउटा मेन फङ्सनल ग्रुपसँग मेन फङ्सनल ग्रुप भयो अब योसँग अट्याच कार्बन एउटा यताको एउटा यताको होइन यो र यो यहाँको अल्फा कार्बन छन् र यो अल्फा कार्बनसँग अल्फा हाइड्रोजन पनि मस्तले छन् किन यहाँ हेर्नुहोस् त यहाँ डबल बन्ड भएपछि यहाँ सिङ्गल बाँध्नु पऱ्यो भनेपछि तिनवटा मात्र एउटा हाइड्रोजन यहाँ हुन सक्यो होइन त हो यसरी हामीले के भन्न सक्यौँ भने यो यो क्वेसनमा पनि के छन् अल्फा हाइड्रोजन छन् अल्फा हाइड्रोजन भएपछि यसले अल्डो रिएक्सन जान्छ है त यो गएन यो जान्छ गएन जान्छ अब हामीले के थाहा पायौँ भन्दा कुन कम्पाउन्ड कुन अल्डिहाइड कुन किटोन अल्डोल कन्डेन्सेसन जान्छ भनेर अब अल्डोल कन्डेन्सेसनमा के हुन्छ त रियाक्सन कसरी हुन्छ यो कुरा हामी हेर्छौँ है त पहिला त हामीले के बुझ्नुपर्छ भन्दा <coughs> अल्डिहाइड किटोनहरूको रियाक्सन इन पर्जेन्स अफ डाइल्युट अल्काली डाइल्युट अल्काली जस्तै एनिवेयस होइन अरू पनि राख्न सक्यौँ हामीले बिएओएस ट्वाइस होइन केओएस यिनीहरू राख्न सक्यौँ यिनीहरूको पर्जेन्समा के हुन्छ त अल्डोल रियाक्सन हुन्छ होइन अब यहाँ हेर्नुहोस् या त यो के हो भन्दा यो हो इथेनल इटिएचएनएल e इथेनल हो यहाँ पनि अर्को इथेनल छ दुई मलिकुल अफ इथेनल रिएक्सन गरिरहेका छन् भने कसरी अल्डोल लेख्ने त सजिलोको लागि होइन छिटो छरि गर्नु होला हामी मेकानिजम बुझ्दैनौँ अहिले हामी कसरी प्रोडक्ट निकाल्ने कुन प्रोसेसबाट भनेर सिधै जाँदैछौँ ल हेरौँ त अब पहिला जुन छ दुईवटा मलिकुललाई लेखिसकेपछि एउटाको अन्तिमतिर पक्कै पनि फङ्सन ग्रुप अर्कोतिरको चाहिँ जुन कार्बन छ यहाँको यो हाइड्रोजन चाहिँ ओतिर गएर ओएच हाइड्रोक्जा भन्ने ग्रुप बनाउँदो रहेछ होइन अनि त्यसपछि यो कार्बन फङ्सनल ग्रुपको मेन कार्बनसँग चाहिँ अर्को मलिकुल अट्याच हुँदो रहेछ जस्तै हेर्नुहोस् त सिएस थ्री सिएस थ्री छ अनि यहाँको कार्बन यो कार्बन छ एच त छँदै यसैसँग हुन्छ यदि योसँग सिएस थ्री भएको भए एच भएको भए यहीसँग टेस्ट हुन्छ होइन यही कार्बनसँग अब यहाँको एच छँदैछ त्यसपछि अगाडि बढ्दाखेरि अब यहाँ यहाँको एच ओएसँग गयो यहाँ डबल बोर्ड सिङ्गल बोन्ड हुने रहेछ अनि ओएच भन्ने हाइड्रोक्जाइ ग्रुप आउँदो रहेछ यहाँको एच आएर त्यसपछि सिएच टू छँदैछ र सिएचओ जस्ताको तस्तै होइन बुझ्यो होइन भनेपछि कुनै पनि हाइड्रोजन कुनै पनि कार्बन कतै बाहिर भित्र केही हुँदैन आफ्नै यहीँनिर भएको रिएरेन्ज भएको जस्तै छ कि छैन हुन त एनीवेसँग बाट पनि के आएर मेकानिजम बेग्लै होला तर हामीले डिरेक्ट हेर्दाखेरि के गर्नुपर्दो रहेछ दुईवटा मलिकुललाई लेख्ने अनि यताको फङ्सनल ग्रुपसँग यताको कार्बन आएर यो कार्बनसँग अट्याच गराइदिने र यहाँको एउटा एचलाई चाहिँ उता पठाउने जस्तै अब यसको नाम के भयो त भन्दा यहाँ फङ्सनल ग्रुप छ फङ्सनल ग्रुप यो भएपछि नेमिङ यहाँबाट स्टार्ट वान टू थ्री फोर अनि थर्ड नम्बरमा हाइड्रोक्जाई छ भने थ्री हाइड्रोक्जाई थ्री हाइड्रोक्जी अनि वान टू थ्री फोर कार्बन छ भने ब्युटेनल ब्युटेनल भयो होइन थ्री हाइड्रोक्सी चाहिँ ब्युटेनल भयो सो बुझ्यो नि त यसै गरी तलको क्वेसनमा हेरौँ त यसलाई पनि यदि हामीले अल्डोल रिएक्सन गर्नु छ भने यसमा त किटोन छ पहिला हेरौँ यो के हो फङ्सनल ग्रुप किटोन हो यहाँ पनि फङ्सनल ग्रुप किटो हुनु यहाँसँग त प्रशस्त हाइड्रोजन अल्फा हाइड्रोजन छन् किन यो अल्फा कार्बन अल्फा कार्बन अल्फा कार्बन अल्फा कार्बन होइन अब यहाँ अल्फा हाइड्रोजन छन् भने यिनीहरू जान्छन् अब जान्छन् भने के कसरी लेख्ने त रिएक्सन हामीलाई थाहा छ पहिला सिएस थ्री नै लेख्ने त्यसपछि सी डबल बोन्ड ओ यहाँनिरको यो डबल बोन्ड होइन अब यहाँबाट ब्रेक हुन्छ यताको हाइड्रोजन आउँथ्यो होइन यहाँको एउटा हाइड्रोजन अब यहाँबाट के आयो एउटा हाइड्रोजन आयो भने के बन्ने भयो त ओएस बन्ने भयो यहाँ सिङ्गल बोन्ड नै हुने भयो होइन अनि यहाँ सिएस थ्री यसैसँग कनेक्टेड हुन्छ सिएस थ्री अब यहाँबाट आउने सिएस टू सिएस टू जोडिन्छ र अरू जस्ताको तस्तै होइन बुझ्यो होइन हामीले के लेख्यौँ त हेर्नुहोस् त सिएस थ्री जस्ताको तस्तै अनि यहाँ सी डबल बोन्ड ओ रहेको केसमा सिङ्गल बोन्ड ओ हुन्छ र यताको यताको एउटा एच जान्छ ओएच माथि गरे जस्तै अनि त्यसपछि यो सिएस थ्री यसैसँग कनेक्टेड हुन्छ र अर्को मलिकुलबाट आएको एच एउटा एच यहाँ गइसक्यो एउटा एच यहाँ गइसक्यो भनेपछि के बाँकी छ यहाँनिर सिएस टू अनि यो चाहिँ डबल बोन्ड ओ नै अनि यहाँ चाहिँ सिएच थ्री नै यो भन्दो रहेछ होइन अब यसको नाम के हो त भनेर हामीले गर्दाखेरि नेमिङ पर्यो किटोन यहाँ छ भनेपछि यहाँबाट हुँदो रहेछ नम्बरिङ वान टू थ्री फोर फाइभ होइन यही हो लङ चेन अब अब यहाँबाट नम्बरिङ गर्दा हाइड्रोक्जाइ कतिमा छ फोमा छ होइन फोमा हाइड्रोक्जाइ छ अनि फोमा एउटा मिथाइल पनि छ होइन एउटा मिथाइल ग्रुप एउटा हाइड्रोक्जाइ ग्रुप छ र टुमा के छ त किटोन छ भनेपछि के हुने भयो त यसको पहिला एम अगाडि आउँछ कि एच अगाडि एच अगाडि आउँछ नि त अल्फाबेटमा हाइड्रोक्जा लेख्दाखेरि भनेपछि फोर हाइड्रोक्जी फोमिथाइल फोर हाइड्रोक्जी फोमिथाइल पाँचवटा कार्बन छन् भने पेन्ट पेन्टवन के त पेन पेन्टानोन पेन्टेन लेख्नु पऱ्यो नि त हामीले पेन्टोन भन्दा पेन्टेन ए ई e लेख्नु पर्थ्यो अब यहाँ पनि ओन किटोनको ओन भएको हुनाले यो इलाई चाहिँ लेख्नु परेन र दुइटै भावेलसँगै आउँदैनन् भनेपछि पेन्टानोन भयो होइन त फोहाइड्रोक्जी फोहाइड्रोक्जी फो मिथाल पेन्टानोन भयो ओके सो यो भयो क्रस अल्डोलको बारेमा कुराकानी गर्नेछौँ क्रस अल्डोल रिएक्सन कस्ता हुन्छ नि त भन्दा अब अल्डियाड किटोन त हुने नै भयो अब तपाईँको के हुन्छ भन्दा एउटामा अल्फा हाइड्रोजन छ र कुनै अर्को अल्फा हाइड्रोजन नभएको कम्पाउन्ड भएको जेसुकै भयो भने त्यो दुइटाको रियाक्सन्सहरू यदि सिम्पली सिम्पली इथेनल इथेनल रिएक्सन गर्दाखेरि जुन अगाडि हामीले क्वेसन गरेका छौँ होइन त्यो भनेको चाहिँ सिम्पल अल्डोल भयो अब कुनै बेला तपाईँको एउटामा चाहिँ अल्फा हाइड्रोजन भएको र अर्कोमा चाहिँ नभएको यस्ता दुईवटा कम्पाउन्डहरू बिचमा रिएक्सन गराइन्छ इन पर्जेन्स अफ डाइल्युट अल्कालिस फर इक्जाम्पल एनी वेज युज गर्छौँ भने के हो त यो क्रस एल्डोल भनिन्छ अब यो यस्तो बेलामा रिएक्सन लेख्दाको प्रोडक्ट लेख्दाखेरि कसरी लेख्ने भन्दा जु जसमा अब अल्फा हाइड्रोजन छैन त्यहाँबाट स्टार्ट गरौँ तर प्रोसेस त्यही हो अगाडिको जस्तै एउटाबाट एच लिने ओएस बनाउने एउटाबाट एच लिने ओएस बनाउने र अर्को चाहिँ जस्ताको तस्तै लेख्ने सिएस टू युनिट जोडेर जस्तै यहाँ हेर्नुहोस् त यहाँ छ यहाँबाट अल्फा हाइड्रोजन नभएकोबाट युज गर्छौँ होइन सुरु गर्छौँ एच छँदैछ सी अब डबल बोन्ड छ त सिङ्गल बोन्ड यहाँको ओ गऱ्यौँ भन्दै यहाँको ओ एच त यसैसँग कनेक्टेड भइरहन्छ भने यो एच यसैसँग हुन्छ अब यो ओ छ अब यहाँको सिएस थ्रीबाट यहाँको सिएस थ्रीबाट एउटा एच कहाँ आइदिन्छ अरे यहाँ ओएच बनाउन एच यहाँ आयो भने यहाँ कति बाँकी छ अब सिएस टू बाँकी छ के बाँकी छ त सिएच टू बाँकी छ अनि सिएस टू बाँकी भएपछि बाँकी के छ त अब सी डबल बोन्ड ओ एज बाँकी छ हो यसरी लेख्ने अब नाम के भयो त वान टू थ्री भनेपछि अब नेम यहाँबाट गर्दा थ्री हाइड्रोक्जी प्रोपेनल एनल होइन थ्री हाइड्रोक्जी ट्रोप भयो अब यो नाम भयो तर कुरोकानी बुझेँ होइन क्रस एल्डल भनेको एउटा कुनै अल्फा हाइड्रोजन भएको र नभएको बिचमा रियाक्सन गराउने यहाँबाट स्टार्ट गरेर तपाईँले यसरी नै निकाल्नु पऱ्यो ओएच त्यही हाइड्रोक्साई ग्रुप आउँछ योलाई भन्छन् हामीले क्रस अल्डोल भन्ने के भन्ने क्रस एल्डोल भन्ने अब मैले धेरैचोटि बोल्दाखेरि कतिखेर मैले अल्डोल रिएक्सन भनिरहेको छु कतिखेर मैले अल्डोल कन्डेन्सेसन रिएक्सन भनिरहेको छु तर यसमा धेरै फरक छ अब जस्तै तपाईँको जुन यहाँ तपाईँको जुन प्रोडक्ट आउँछ जुन प्रोडक्ट आउँछ एउटा ओएच ग्रुप हुन्छ यहाँको हाइड्रोजन यहाँबाट एउटा हाइड्रोजन र ओएच रिमुभ भयो भने जस्तै वान मलिकुलर अफ हाइड्रोजन रिमुभ भयो भने डिहाइड्रेट भन्छन् होइन जस्तै यहाँबाट मैले यहाँ के थियो अगाडि भन्दा एच छँदैछ सिएच सिएच डबल वान ओएच मैले यो किन लेखेँ एचएच छँदैछ यहाँको ओएच र यहाँबाट एउटा एच एउटा एच हटेपछि सिएच मात्रै बाँकी रह्यो यहाँ पनि ओएच हटेपछि ओएच बा भनेपछि एउटा ओएच र अर्को एच यो रिमुभ हुनु भनेको एक मलिकुलफ वाटर रिमुभ हुनु हो कि होइन एच टू रिमुभ भयो कि नै हो एस टु रिमुभ गर्यो भने के भयो डिहाइड्रेट भयो डिहाइड्रेट भयो र डबल बोन्ड आउने भयो यस्तो कम्पाउन्ड बन्यो हो यो कम्पाउन्ड बन्यो जुन भन्यो योलाई के भन्ने यो जुन यदि यो रियाक्टेन्टहरू यो कम्पाउन्डहरूबाट डाइल्युट एनीको प्रेजेन्समा रियाक्सन भएर यस्तो कम्पाउन्ड बनाउँदाखेरि योलाई मात्रै हामीले अल्डोल कन्डेन्सेसन रिएक्सन भन्ने हो सिम्पली यो रिएक्सन त के हो अल्डोल रिएक्सन हो भने यस्तो बन्यो भने के भन्ने त अल्डोल कन्डेन्सेसन रिएक्सन जहाँ चाहिँ डिहाइड्रेसन अपलाई भएको छ जहाँ डिहाइड्रेसन हुन्छ अब इसको नाम के हो भन्दाखेरि एक्रल्डिहाइड भयो यसको नाम के भयो त एक्रल्डिहाइड ए सी आर अल्डिहाइड ओके यो के तो त एक्रल्डिहाइड भयो नाम यसको एक्रल्डिहाइड हो अनि यस्तो भयो एक त्यसैगरी नेक्स्ट क्रस अल्डोल को क्वेशन हामीसँग अब त हामीले जानिसकियौ हैन अब जानिसक्यौँ अब त सजिलो छ सा, अब यहाँ हेर्नुहोस् त यो बेन्जल्डिया रहेछ यहाँ चाहिँ इथेनल छ चा, एउटासँग के छ एउटासँग अल्फा हाइड्रोजन छ भने अर्कोसँग छैन त अब रिएक्सन लेख्न कहाँबाट स्टार्ट गर्छौँ जोसँग छैन होइन ल हेरौँ त प्रोसेस मजाले जाउँ सी सिक्स एच फाइभ सी सिक्स एच फाइभ अनि सी अनि माथिको डबल बोन्ड ओको ठाउँमा के हुन्छ सिङ्गल बोन्ड ओएच आउँछ यो एच यताबाट आएको हुन्छ यहाँबाट आएको हुन्छ होइन त यो एच जुन थियो यसैसँग राखौँ एच यहाँको यो योएच भयो यो योएच अब त्यसपछि यहाँबाट एच आएको हो त सिएच टू सिडबल वान ओएच ओके सो यो भयो अब यहाँबाट फेरि हाम्रो हिट दियौँ भने माइनस एच टू एउटा मलिकुल अफ अल्कोहल रिमुभ भयो डिहाइड्रेसन भयो भने अब के भन्छ त त्यसपछि सी सिक्स एच फाइभ सिएच डबल बन्ड सिएच सिडबल वान ओ एच बन्छ होइन अब यसको नाम के हो भन्दाखेरि सिनाम अल्डिहाइड सिनाम अल्डिहाइड यसको सिनामल भयो अनि यसको चाहिँ नेमिङ गर्दा त हामीले सक्छौँ वान टू थ्री अनि यतापट्टि चाहिँ अब यो यसको नेमिङ सक्छौँ होइन त नेमिङ आफू नेमिङ गरिहाल्छौँ अब कुरोकानी के आउँछ भन्दाखेरि कसरी अल्डोल लेख्ने होइन क्रस ओल्डोल कसरी लेख्ने लेख्न जान्यौँ जसमा अल्फा हाइड्रोजन छैन त्यहाँबाट लेख्ने नेमिङ नोमिनिक लेचरमा पढिसक्यौँ अनि यदि हामीले हिट गर्दाखेरि हिट हिट गऱ्यो भने हाइड्रोजन रिमुभ भयो भने यस्तोलाई मात्रै के भन्छौँ अल्डोल कन्डेन्सेसन भन्छौँ नत्र अल्डोल रिएक्सन हुन् यसरी क्रस अल्डोलहरू गरिन्छन् है त यहाँ पर्जेन्स अफ डाइल्युट एनी वेच हुनु पऱ्यो है त सो so, एउटा रियाक्सन जस्तै अझ क्लियरली बुझ्नको लागि होइन के हो त खासमा हाम्रो यो अल्डोल रियाक्सन अल्डोल कन्डेन्सेसन भनेको के हो त यहाँ हेरौँ त ल यो के हो यो हो इथेनल अब इथेनलमा अल्फा हाइड्रोजन छ भनेपछि योले आफै के दिन्छ के दिन्छ मजाले अल्डोल कन्डेन्सेसन जान्छ अल्डोल रिएक्सन दिन्छ भनेर फिक्स भयौँ हामी अब हेरौँ त यहाँ के गरेको छ भन्दा त्यही दुईवटा मलिकुललाई जोइन गरेर ओएस भएको छ भनेपछि यहाँ के भएको छ त अल्डोल रिएक्सन यो भयो यो के भयो अल्डोल रिएक्सन भयो यो के भयो अल्डोल रिएक्सन भयो अनि यहाँ हेर्नुहोस् त जुन अल्डोल रिएक्सनमा अल्डोल आएपछि अल्डोल बनिसकेपछि के हुन्छ त एउटा मलिकुल अफ वाटर रिमुभ भएको छ भनेपछि यो के बन्यो त भन्दाखेरि अब यस्तो रिएक्सनलाई के भन्ने त अल्डोल कन्डेन्सेसन रियाक्सन भन्ने ओके क्लियर भयो होला अल्डोल रिएक्सन र अल्डोल कन्डेन्सेसन भनेको के हो भनेर मजाले क्लियर भइयो होला अब यो एउटा मैले अन्तिममा एउटा क्वेसन गरौँ है एउटा टाइप जहाँ अप्सन छ होइन एमस ओके यो क्वेसन गरौँ यो क्वेसनमा के भनेको छ भन्दा विच अफ दि फलोइङ विल गिभ क्रस अल्डोल रियाक्सन क्रस एल्डोल कसले दिन्छ भनेको छ है अब हेरौँ त यसमा चा, आरको अल्फा हाइड्रोजन छ यसमा छैन भनेपछि यिनीहरूले दिन्छन् होइन अर्को कुरो त्यस्तै गरी यसमा अल्फा हाइड्रोजन छैन अनि यसमा छ यो किटोन हो यसले पनि दिन्छ अब त्यसपछि यहाँ पनि यहाँ अल्फा हाइड्रोजन छ यहाँ पनि अल्फा हाइड्रोजन छ हेर्नुहोस् त यो दुइटैमा अल्फा हाइड्रोजन छ दुइटैमा अल्फा हाइड्रोजन छ अब यिनीहरूले क्रस देला नि किन यो किटोन चाहिँ अल्डी हाइड्रोजन दिन्छन् अल्फा हाइड्रोजन एउटा मात्रै भएको बेला दिन्छ भन्ने छैन यति बुझ्नुहोस् यदि एउटा अल्फा एउटा एउटा कम्पाउन्डमा मात्रै जस्तै यहाँ एउटा कम्पाउन्डमा मात्रै अल्फा हाइड्रोजन छ भने यो क्रस अल्डियाट दिँदा क्रस अल्डोल जाँदाखेरि के होला योले के दिला त प्रोडक्ट कति आउलान् दुइटै आउलान् एउटा क्रस होला एउटा सेल्फ होला हो कि भएन भनेपछि यसमा यसमा त के हुने भयो त यसमा त प्रोडक्ट चारवटा आउने भयो किनकि दुइटैमा अल्फा हाइड्रोजन छ भने चारवटा दुईवटा सेल्फ र दुईवटा क्रस जाने भयो नि त हो कि होइन त्यसैले यो पनि क्रस जान त जान्छ त्यसैले यो पनि क्रस यो पनि क्रस यो तिनटै सबै क्रस जान्छन् भनेपछि अल अफ दि एभ आन्सर भयो है सो आज हामीले के पढ्यौँ भने अल्डोल रियाक्सन कसले दिन्छ होइन अल्डोल रियाक्सनको बारेमा जान्यो होइन इन्टरमिडिएट के भन्छ भनेर पनि त्यतिखेर जान्यो अल्डोल रियाक्सन कसले दिन्छ भनेर जान्यो भने अल्डोल रिएक्सन कसरी लेख्ने कसरी राइट कसरी लेख्ने भनेर हामीले के गर्यौँ यो पनि जान्यौँ अनि त्यसपछि हामीले सिम्पल अल्डोलहरूको दुइटा रिएक्सन सिम्पल र क्रस अल्डोल सिम्पल एन्ड क्रस अल्डोलको बारेमा जान्यौँ होइन अल्डोल रिएक्सन अल्डोललाई कसरी लेख्ने सिम्पल र क्रस अल्डोलको बारेमा जान्यो र त्यसपछि अन्तिममा चाहिँ यति कुरा हामीले जान्यौँ भने यति कुरा हामीले जान्यौँ भने के हुन्छ त अल्डोल कन्डेन्सेसन मजाले हुन्छ जस्तै यहाँनिर मैले एउटा कुरा भन्छु अब यहाँ हेर्नुहोस् त यो के हो अरोमेटिक एल्डिहाइड हो एरोमेटिक एल्डिहाइड हो र यहाँ के हो यसलाई के भन्ने त यो एरोमेटिक अल्डिहाइड हो यो के हो त एलिफेटिक अल्डिहाइड हो अब जब यहाँनिर बेस अर्थात् अल्काली केटलाइज गरेको छ र एउटा एरोमेटिक अल्डिहाइड र एलिफेटिक अल्डिहाइड रिएक्सन भएर कुनै प्रोडक्ट दिन्छन् भने त्यो रियाक्सनलाई के भन्ने त हामीले क्याल्सियन क्याल्सियन स्मिड्स क्याल्सियन स्मिड्स कन्डेन्सेसन कन्डेन्सेसन रियाक्सन भन्ने हामीले धेरैचोटि सुनेको धेरै ठाउँमा सुनेको रियाक्सन हो क्याल्सियन स्मिड्स कन्डेन्सेसन रिएक्सन भनेको के उसा बने, उसा बने, हो कता पाइन्छ के गरिन्छ प्रोडक्ट के आउँछ भन्नुहुन्छ भने के हो रहेछ त एउटा अरोमेटिक अल्डिहाइड र एउटा एलिफेटिक अल्डिहाइड जब रिएक्सन गर्छन् इन पर्जेन्स अफ बेस अथवा अल्काली केटलाइज छ भने अनि त्यस पर्जेन्समा त्यो गर्ने रिएक्सनलाई हामीले क्याल्सियन स्मिड्स कन्डेन्सेसन रिएक्सन भन्छौँ ओके अब अल्डोल कन्डेन्सेसन अथवा अल्डो रिएक्सन अल्डोल लामबाट चाहिँ यति कुरा हामीले चाहिँ जान्यौँ भने मजाले गर्न सकिन्छ एनिबीको क्वेसन्सहरू गर्न सकिन्छ सँगसँगै इन्ट्रान्समा पनि हेल्प हुन्छ आजको अल्डोल सम्बन्धी भिडियो यति नै राख्छौँ अर्को भिडियो अर्को दिन राख्नेछौँ ओके हस् नमस्ते